कर्णाली को चिसापानी पुल हिजो नदी में हाम फाल बेपत्ता युवा को खोजी कार्य आज भी जारी छ। हिजो दिवसो 17 जना युवा पुल नदी में हाम फा पौड़ी खेले थे। तीमध्ये कैलाली लम्की चुहा नगरपालिका 3 चिसापानी का 30 वर्षीय लोकेन्द्र शाही नदी में बेपत्ता भएका थिए। पुल में ड्यूटी में रहकर प्रहरीलाई एकछिन फोटो खिचेर आउँछौं भन्दै गएका युवाहरू एकपछि अर्को गरी क्रमशः हाम फालेका थिए। कञ्चनपुर बेलौरी नगरपालिका वडा नम्बर 1 बैशाखीका शाही चिसापानीमा व्यवसाय गर्दै आएका थिए। आज बिहानैदेखि स्थानीय र प्रहरीले खोजी कार्य सुरु गरेको कैलाली प्रहरी प्रमुख पदम बस्टले बताएका छन्। आवश्यक परे गोताखोर परिचालन गर्ने प्रहरीको तयारी छ। यसैगरी कर्णालीमा भएको जसरी यो घटना भयो यसबारे थप जानकारी दिन हाम्रा संवाददाता कैलालीबाट टेकराज जोशी प्रत्यक्ष सम्पर्कमा छन्। टेकराजी, जसरी यो हिजो यो घटना भयो यसको थप जानकारी गराउनु खोजी कार्य कसरी अघि बढिरहेको छ र ती युवाहरू त्यहाँ कसरी पुगे? अनिताजी, खास गरी हिजो तराईमा होली थियो र होलीले पुरै हिजो युवा युवतीदेखि सबै होलीमा रमाइरहेका थिए र होलीमै रमाउने क्रममा हिजो एउटा समूह कर्णाली चिसापानी, जुन आफैमा पर्यटकीय स्थल पनि हो, खास गरी कर्णाली त्यहाँको माछा खान, कर्णाली नदीमा ऱ्याफ्टिङ गर्न, नुहाउनका लागि, ठुलो सङ्ख्यामा चाडबाडमा यस्तोमा रमाइलो गर्नका लागि युवा युवतीदेखि त्यहाँ पुग्ने गरेका छन् र हिजो पनि ठुलो सङ्ख्यामा त्यहाँ मानिसहरू होली मनाउन रमाइलो गर्न गएका थिए र त्यसै क्रममा हिजो बेलुकीतिर खास गरी 15-16 जना स्थानीय युवाहरूको एउटा समूह त्यहाँ नदीमा नुहाइरहेको थियो र उनीहरूले त्यो कर्णाली नदीको माथिबाट हाम फाल्ने र त्यहाँ पौडी खेल्ने यस्तो किसिमको रमाइलो गरिरहेका थिए र हामीले एउटा भिडियो पनि देखेका थियौँ। त्यहाँ स्थानीय पत्रकार इन्दु केसीले एउटा भिडियो सामाजिक सञ्जालमा सेयर गरेको थिए र उनले साध्ने गरेको भिडियोमा करिब करिब 15-16 जना युवाहरू एकदमै अग्लो त्यो कर्णाली पुलबाट हाम फालेर रमाइरहेका थिए, पौडी खेलिरहेका थिए र त्यो भिडियोमा पनि देख्न सकिन्छ। र त्यसै क्रममा एकजना युवा बेपत्ता भएका छन्। उनी जो कर्णाली चिसापानी बजारमा लामो समयदेखि व्यापार व्यवसाय गर्दै आएका थिए, 30 वर्षीय लोकेन्द्र शाही, उनी बेपत्ता छन् र उनको खोजी कार्य जारी छ। हिजो पनि अबेर रातिसम्म सशस्त्र प्रहरी, नेपाल प्रहरी र उनका आफन्त र स्थानीय बासिन्दाले खोजी कार्य जारी राखेका थिए तर अहिलेसम्म उनको अत्तोपत्तो केही पनि लाग्न सकेको छैन र अहिले बिहानैबाट पनि खोजी कार्य जारी रहेको छ र प्रहरी त्यहाँ खटिएका छन्, डुङ्गा बोटसहित त्यहाँ खटिएका छन् भनेर हामीलाई त्यहाँ खटिएका इलाका प्रहरी कार्यालय चिसापानीका इन्चार्ज प्रहरी निरीक्षक हरिराम डाँगीले हामीलाई जानकारी दिएका छन् र मैले केही बेर अघि मात्रै उनीसँग कुरो गरेको थिएँ र जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपेक्षक पदम विष्टसँग पनि यो विषयमा कुरा गर्दा यो अहिले तत्काल उनको केही अत्तोपत्तो भएन भने गोताखोरको टोली मगाउने विषयमा पनि कुरा भइरहेको छ भनेर भन्नुभएको छ र जुन हिजो होलीको दिन रमाउने क्रममा कर्णालीमा त्यो अप्रिय घटना भयो त्यसले त्यो क्षेत्रमा एकदमै स्तब्ध बनाएको छ र खास गरी यसअघि पनि कर्णाली त्यो चिसापानीमा थुप्रै घटनाहरू भएका थिए र त्यो अत्यन्तै जोखिमपूर्ण पनि छ। धेरै अग्लो छ त्यो कर्णाली पुल र नदी पनि एकदमै ठुलो छ कर्णाली नदी र अहिले अलिकति बहाव, पानीको बहाव अलिकति घटेका कारण खोजी कार्यमा केही सहजता हुने भनेर प्रहरीले भनिरहेको छ तर पनि हिजो अबेर रातिसम्म खोजबिन गर्दा पनि उनको कुनै पनि पत्ता लाग्न सकेको छैन। सम्भवतः अब आज दिनभरिमै त्यहाँदेखि तल सतीसम्मका ती घाटहरूमा सबै ठाउँमा प्रहरी परिचालन गरेर खोजी कार्य गर्छौँ भनेर प्रहरीले भनिरहेको अवस्था छ र यसअगाडि पनि अनिताजी त्यो कर्णाली पुलबाट धेरै मानिसहरू खसिसकेका छन् र कतिपयले त्यहाँ आत्महत्या पनि गरेका छन् र कतिपयको शव अहिलेसम्म पनि भेट्न सकिएको छैन र त्यहाँबाट धेरैले आत्महत्या गर्न थालेपछि प्रहरीले त्यहाँ अलिकति कडाई गरेको थियो र अब हिजो त्यहाँका जुन प्रहरी निरीक्षक छन् उनी पनि त्यहाँ त्योभन्दा माथिपट्टि एउटा गाउँमा एउटा घटना घटेका कारण त्यहाँ गएका थिए र त्यसकारण पनि हिजो प्रहरी सबैतिर परिचालन भएका कारण पुलमा प्रहरीले पनि त्यति ध्यान दिन सकेन र लगातार लामो समयसम्म त्यो भिडियो पनि देख्न सकिन्छ कि अलि लामो समयसम्मै त्यो हाम फालिरहँदा पनि प्रहरी अलि ढिलो त्यहाँ पुगेको थियो र हिजो केही आफन्तजनले उनको लास भेटिएको भनेर पनि हामीलाई जानकारी गराए तर पनि त्यो उनको शव अहिलेसम्म भेटिएको छैन कि उनका आफन्तजनले हामीलाई टेलिफोनमा शव भेटियो भनेर जानकारी गराएका थिए तर आधिकारिक रूपमा प्रहरी प्रशासनले अहिलेसम्म उनको कुनै पनि सत्य यथार्थ जानकारी नभएको र खोजबिन जारी रहेको बताएको छ। अनिताजी, टेकराजी, जसरी यहाँले भन्नुभयो त्यो कर्णाली नदीको यो चिसापानी नदी चाहिँ अलिकति सुरक्षाको हिसाबले अलिकति जोखिमपूर्णै छ भनेर यहाँले भनिराख्दाखेरि, जसरी हिजो अब एकजना अहिले बेपत्ता छ भनेर भनिराख्दाखेरि बाँकी युवाहरूसँग चाहिँ प्रहरीले सोधपुछ गरेको छ कि छैन, कसरी उनीहरू त्यहाँ पुगेर त्यो अवस्था कसरी सृजना भयो र त्यहाँ अहिले सुरक्षा व्यवस्था चाहिँ कस्तो पारिएको छ त?
घटना पछि अहिले प्रहरीले त्यहाँ एकदमै सावधानी अपनाएको छ र मैले प्रहरी उपरीक्षक जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुखलाई पनि यो प्रश्न केही बेर अघि गरेको थिए तर उनले अब त्यहाँ युवा युवतीहरू फोटो खिच्न रमाउन त्यहाँ निरन्तर रूपमा गइराख्ने र अब त्यसरी त्यो हाम फालेर त्यो गएको हामीलाई पनि त्यतिखेर जानकारी भएन र कसैले पनि खबर गरेन हुन त त्यही इलाका प्रहरी कार्यालय चिसापानी त्यहाँबाट करिब करिब 5 मिनट त्यो घटनास्थल र त्यो 5 मिनटको दूरीमा छ तर प्रहरीले त्यो विषयमा खासै अब यस्तो घटना होला भनेर पूर्व जानकारी नै गराएन र त्यो त्यो किसिमको पूर्व जानकारी प्रहरीले गराएन र त्यो यदि प्रहरीले त्यहाँबाट सुरुमै त्यो हाम फाल्न रोकेको भए त्यो केही यो घटना नहुन सक्ने पनि थियो तर यद्यपि प्रहरीले पनि त्यो जानकारी पाएन लगातार अब त्यो हिजो होलीका क्रममा प्रहरी इन्चार्ज नै अन्यत्र खटिएको र अन्य प्रहरीहरू पनि त्यही सुरक्षामै त्यही राजमार्ग आसपासमै भएका कारण प्रहरीले त्यतातिर खासै ध्यान नदिएको पाइएको छ यद्यपि त्यति ठुलो संख्यामा लगातार रूपमा हाम फालिरहँदा भिडियो पनि एकदमै लामो खिचिएको छ त्यो देख्दा पनि प्रहरीले यदि समयमै तिनीहरूलाई रोक्न सकेको भए सम्भवतः यो घटना हुन सक्ने थिएन किनभने यस अगाडि पनि त्यो पुलमा थुप्रै घटनाहरू भइसकेका थिए र त्यसकारण प्रहरीले यस्ता किसिमका जोखिमपूर्ण क्रियाकलापहरू जुन छन् यी क्रियाकलापहरू रोक्नुपर्छ किनभने स्थानीय बासिन्दाले पनि अलि पछि खबर गरिसकेपछि मात्रै प्रहरी त्यहाँ पुगेको थियो त्यो भिडियोमा पनि त्यो सुन्न सकिन्छ र प्रहरी गइसकेपछि रोकेका थिए र त्यतिन्जेलसम्म ती जो त्यहाँ पौडीबाजहरू ती त्यहाँ रमाइलो गर्न त्यहाँ गएका युवाहरू थिए तिनीहरूले हाम फालिसकेका थिए लगालग रूपमा त्यसकारण पनि प्रहरीले अलिकति सावधानी अप्नाएको भए यस्ता घटनाहरू रोकिन्थे र केही समय अगाडि त्यसरी लगातार आत्महत्या भइसकेपछि प्रहरीले यस्ता गतिविधि गर्न नियन्त्रण गरेको थियो र लामो समय त्यहाँ उभिराख्ने युवा युवतीहरू घोत्रिराख्ने फोटो खिच्ने बाहनामा त्यहाँ गरिराख्नेहरूलाई अलि लामो समय रोकिरहँदा त्यहाँबाट फर्काउने गरेको थियो र केही दिन अगाडि मात्रै कर्णाली पुल बन्द पनि थियो र यस अगाडि त्यही कर्णाली पुलमा आग लागेका कारण झन्डै एक साता कर्णाली पुल केही दिन अघि बन्द पनि भएको थियो ट्रकमा आगजनी भएपछि र आगजनी लगत्तै त्यहाँ यो घटना भएको छ र अब सम्भवतः अब अहिलेबाट प्रहरीले खोजी कार्य जारी राखेको छ र आज उनको केही पत्ता लाग्छ भनेर प्रहरीले भनिरहेको अवस्था छ अन्ताजी हस् धन्यवाद टेक्राजी।